दर्शन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरु सम्पूर्णलाई जति पनि हाम्रो यस गुलमेली अनलाइन टिभी को आधिकारिक युट्युब च्यानल गो टिभी हेरेर बस्नु हुने तपाईं सम्पूर्ण आदरणीय दर्शकहरुलाई नजिकैदै गरेको नेपालीहरुको नयाँ वर्ष विक्रम सम्बत 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस प्रस्तुतिमा मैले विशेष गरी यहाँलाई राशिफलमा पनि हरेक 12 वटा राशिलाई छुट्टाछुट्टै रूपमा विस्तृत व्याख्या सहित अथवा सम्पूर्ण ग्रह गोचरहरू के कस्ता रहेका छन्, हरेक स्थानले के फल दिन्छन् त्यो बारेमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। र आजको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्दै गर्दै म अब लाग्दैछु आजको कन्या राशि हुने व्यक्तिहरूको लागि, हाम्रो आदरणीय दर्शकहरूको लागि विक्रम सम्बत 2079 साल कस्तो हुनेछ त। कन्या राशि हुने व्यक्तिहरूको लागि यो विक्रम सम्बत 2079 साल मध्यम फलदायी हुनेछ, अलिकति फाइदा अलिकति बेफाइदा भएर सबै कुरा ब्यालेन्समा आनेछ, मध्यम खालको हुनेछ। गुरु बृहस्पति शुभ रहने हुनाले समस्याहरूको हल हुन सक्नेछ। यहाँलाई जे पनि समस्याहरू आइरहेको छन् ती कुराहरू समाधान हुने योग देखाएको छ भने सामाजिक र राजनैतिक कार्यमा मन जाग्नेछ। यहाँहरूको चाहिँ सामाजिक र राजनैतिक कार्य गर्न मन रुचि बढ्नेछ, मन जाग्नेछ। भौतिक सम्पत्तिमा बढोत्तरी हुनेछ र अनुहारमा क्रान्ति र मनमा शान्ति छानेछ। भौतिक सम्पत्तिहरू बढाउन सक्ने योग देखाएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। राशिको तर्फबाट र मनमा शान्ति र उहारमा क्रान्ति छाउनेछ। राहु र केतु अशुभ फल दिन सक्नेछन्। राहु र केतुको अशुभ फलले गर्दाखेरि भने शनिले गर्दा सन्तान सुख नमिल्न सक्नेछ। राहु केतु र शनिको कारणले गर्दा यहाँलाई सन्तान सुख नमिल्न सक्नेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। विक्रम सम्बत 2079 सालमा वर्षको अन्त्यतिर अधुरा कामहरू पुरा हुन सक्नेछन्। जुन 79 सालको अन्त्यतिर उत्तरार्धतिर भने यहाँका अधुरा कामहरू पुरा हुन सक्नेछन्। शिक्षाको कुरा गर्दाखेरि वर्षको सुरुमा शिक्षा क्षेत्रमा त्यति राम्रो रहने छैन कन्या राशि हुने व्यक्तिहरूको लागि भने मङ्सिरबाट भने राम्रो रहन सक्नेछ, राम्रो प्रगति हुनेछ शैक्षिक क्षेत्रमा। आइटी र वाणिज्य विषयका विद्यार्थीहरूलाई विशेष लाभ मिल्ने योग देखाएको छ भने व्यवस्थापन र भाषाका विद्यार्थीहरूलाई भने यो वर्ष कमजोर साबित गराउनेछ। शैक्षिक क्षेत्रबाट साउन र कार्तिक महिनामा अधिक सफलता मिल्नेछ। शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि साउन र कार्तिक महिनामा अत्याधिक सफलता प्राप्त हुनेछ। शिक्षाको भाव बढाइदाखेरि पनि व्यापार व्यवसायको कुरा गर्दाखेरि यो वर्ष कन्या राशि हुने व्यक्तिहरूको लागि व्यवसायबाट अपेक्षित लाभ लिन सकिएला। घर जग्गाको कारोबारबाट फाइदा मिल्नेछ भने वर्षको उत्तरार्धमा कृषि पशु र पर्यटन क्षेत्रमाको लगानीमा फलदायक हुनेछ। वर्षको उत्तरार्धतिर यहाँले कृषि पशु र पर्यटनको क्षेत्रमा लगानी गर्नुभयो भने यहाँलाई निकै राम्रो हुने योग देखाएको छ। शेयर बजारमा लगानी गर्नेहरू भने सचेत रहनुपर्नेछ। शेयर बजारमा जसले पनि लगानी गर्नुहुन्छ उहाँहरू सचेत रहनुपर्नेछ। वैशाख र भाद्र महिनामा धनमाल हराउन सक्ने अथवा चोरी हुन सक्ने योग देखाएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि भने आर्थिक दृष्टिकोणले असार साउन र फाल्गुन महिना शुभ रहनेछन्। आर्थिक उपार्जन गर्नको लागि असार साउन र फाल्गुन महिना शुभ रहनेछन् कन्या राशि हुने व्यक्तिहरूको लागि। पेसा र रोजगारको कुरा गर्दाखेरि यो वर्ष विशेष गरी वैदेशिक क्षेत्रको काम बन्ने र रोजगारको राम्रो अवसर मिल्नेछ कन्या राशि हुने व्यक्तिहरू। जो विदेशमा हुनुहुन्छ उहाँलाई राम्रै हुनेछ, नेपालमा हुनेले विदेश जान चाहनुहुन्छ भने तपाईँको काम बन्ने र रोजगार मिल्ने राम्रो कामहरू पाइने योग देखाएको छ। निजी क्षेत्रका कर्मचारीको जागिरमा बढोत्तरी तथा पदोन्नति हुने योग देखाएको छ। पत्रकारिता चालक र पहिरन पेसामा आबद्ध जो सिलाउने कामहरू गर्नेछ उहाँहरूको आबद्ध व्यक्तिहरूको लागि पनि अत्याधिक सफलता मिल्नेछ। संयुक्त रूपमा गरिएको लगानी फलदायी नहुन सक्छ, त्यसैले पार्टनरसिपमा काम नगर्न सुझाउन चाहन्छु म कन्या राशि हुने व्यक्तिहरूको लागि। प्रेम सम्बन्धको कुरा गर्दाखेरि कन्या राशि हुने व्यक्तिहरूको लागि प्रेम सम्बन्धमा सफलता मिल्नेछ, प्रेम सम्बन्धलाई अगाडि बढाउनु राम्रै हुनेछ। साउन महिनामा नयाँ व्यक्तिसँग नयाँ सम्बन्धको सुरुवात हुनसक्छ भने असार महिनामा प्रेमी र प्रेमिका घर परिवारबाट केही अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना हुनेछन्। असार महिनामा प्रेम प्रेमिकाहरूका लागि घर परिवारले बाधाहरू पुर्याउन सक्नेछन्। आर्थिक दृष्टिकोणले असार साउन र फाल्गुन महिना शुभ रहनेछन्। असार महिना प्रेमी प्रेमिकालाई घरबाट केही अशुभ परिस्थितिहरू आउन सक्छन्। आफन्त दाजुभाइ तथा घर परिवारसँगको विवाद भने समाप्त हुनेछ।
प्रेममा सुमधुरता आउने योग देखाएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। शुभ अङ्कको रूपमा हेर्दा 1, 3, 6 र 9 शुभ अङ्क रहेका छन् भने शुभ रङ्गमा निलो, रातो, खरानी र हरियो रङ्ग शुभ रङ्ग रहेको छ। यी ग्रहहरूबाट उन्मुक्ति पाउनको लागि, आफ्नो जीवन सफल बनाउनको लागि, राहु र केतुको नकारात्मक प्रभावबाट बस्न भैरवनाथ भगवान्को दर्शन, पूजा र उपासना गर्नाले ग्रह पीडा कम हुनेछ र भाग्यमा वृद्धि हुनेछ। पद र प्रतिष्ठा प्राप्तिको लागि दैनिक रोगीहरूलाई सेवा गर्नाले तपाईँलाई राम्रो पद प्रतिष्ठाहरू प्राप्त हुनेछ। जन्मदिनमा वृक्षारोपण गर्नाले पनि ग्रहहरू शान्ति भएर बस्नेछन्, ग्रह बाधाहरू कम हुनेछ। प्रत्येक दिन गुरु तथा मातापिताको आशीर्वाद लिई सत्य बोलिदिनाले पनि चाँडै सफलता पाइनेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। यहाँलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र यो भिडियो हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको जानकारी कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। यदि यहाँहरूलाई यहाँको साथ सहयोग पाएमा हामीले आगामी दिनमा अझै राम्रा भिडियोहरू निर्माण गरेर यहाँको माझमा प्रस्तुत गर्ने नै छ भन्दै आजको प्रस्तुतिबाट यस वार्षिक राशिफल, हरेक राशिको वार्षिक राशिफलबाट म कार्यक्रम प्रस्तुता यहाँकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी पनि बिदाउने बेला भइसकेको छ। यहाँहरूको आउँदै गरेको नयाँ वर्ष, हामी सबै नेपालीहरूको आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2079 साल सुखद रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको प्रस्तुतिबाट बिदाउन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको यो वर्ष सुखद रहोस्। हरिओम हरिओम हरिओम।